What is Google AdSense? How to earn money using AdSense? Google AdSense बाट चाहिँ कसरी पैसा कमाउन सकिन्छ? हेलो युट्युब म सुशील शर्मा. आजको यस भिडियोमा म तपाईँहरूलाई चाहिँ युट्युबबाट ब्लगबाट या चाहिँ वेबसाइटबाट चाहिँ कसरी अर्निङ गर्ने भनेर चाहिँ सिकाउँछु. सर्वप्रथम वाट इज एडसेन्स. गुगल एडसेन्स भनेको चाहिँ के हो? एडसेन्स भनेको चाहिँ सिम्पली चाहिँ नि यो चाहिँ एउटा चाहिँ एडभर्टाइजमेन्ट प्लेटफर्म हो. यसले चाहिँ एडहरू प्रोभाइड गर्छ र त्यो एडहरू राखेर चाहिँ हामीले चाहिँ पैसा कमाउन सक्छौँ. जस्तो युट्युबको लागि, त्यस्तै हाम्रो ब्लगको लागि, वेबसाइटको लागि. ब्लगबाट कसरी कमाउनु त? अब ब्लगमा चाहिँ सिम्पली तपाईँहरूले चाहिँ कन्टेन्ट पनि राख्नुहुन्छ. त्यस्तै युट्युबमा चाहिँ तपाईँहरूले चाहिँ भिडियोजहरू राख्नुहुन्छ. भिडियोजहरू चाहिँ एकदम आफ्नो युनिक भिडियोहरू, क्रिएटिभ भिडियोहरू चाहिँ राख्नु पऱ्यो. त्यस्तै चाहिँ वेबसाइटमा पनि तपाईँहरूले चाहिँ आफ्नो कन्टेन्टहरू, पेजेसहरू राख्नुहुन्छ. यिनीहरूलाई चाहिँ यिनीहरूमा चाहिँ एड्स चाहिँ प्लेस गर्नुहुन्छ, जुन एड्स चाहिँ हामीलाई चाहिँ एडसेन्सले दिन्छ. अब कसरी वर्क गर्छ त एडसेन्सले? सिम्पली एडसेन्सले चाहिँ हामीलाई चाहिँ एडभर्टाइजिङ कुनै पनि पिपुल चाहिँ हाम्रो यदि चाहिँ ब्लगमा, युट्युबमा आउँछ भन्नुको मतलब तिनीहरू चाहिँ हाम्रो चाहिँ वेबसाइट भिजिट गर्न आएको हुन्छ, यानि कि हाम्रो एडहरूमा चाहिँ क्लिक गर्न आएको हुँदैन. त्यस कारणले हामीले चाहिँ मोस्ट फोकस चाहिँ कन्टेन्टमा गर्नु पऱ्यो. त्यस्तै यदि हामीले चाहिँ गुगल एडसेन्सबाट पैसा कमाउन चाहन्छौँ भने चाहिँ हामीले चाहिँ मोस्ट कन्टेन्टमा चाहिँ फोकस गर्ने, अर्ग्यानिक भ्युअरहरू चाहिँ बढाउने, होइन फेक भ्युअरहरू चाहिँ नबढाउने, अरूलाई चाहिँ पेज भ्यू गर्दै भनेर चाहिँ रिक्वेस्टहरू चाहिँ नगर्ने. त्यस्तै सिपिएम, सिपिसीहरूमा चाहिँ फोकस गर्ने. अनि अब कसरी चाहिँ फर्म चाहिँ फर्म फिल गर्न सकिन्छ एडसेन्सको लागि? स्टेप फर्स्टमा चाहिँ हामीले चाहिँ सिम्पली चाहिँ गुगल एकाउन्ट हुनु पऱ्यो तपाईँहरूसँग. गुगल एकाउन्टबाट चाहिँ लगइन, साइनअप गरेर चाहिँ गुगल एकाउन्ट चाहिँ पुट गर्नुपर्ने हुन्छ. र गुगल एकाउन्ट राखिसकेपछि तपाईँहरूलाई चाहिँ एउटा चाहिँ वेबसाइट माग्छ. यदि तपाईँ चाहिँ वेबसाइट युज गर्न चाहनुहुन्छ भने सिधै वेबसाइट राख्न सक्नुहुन्छ. यदि वेबसाइट छैन भने चाहिँ तपाईँ चाहिँ ब्लगबाट या चाहिँ तपाईँ चाहिँ युट्युबबाट जान सक्नुहुन्छ. त्यस्तै यदि वेबसाइट राखिसक्नु भयो भने पछि चाहिँ तपाईँको थर्ड स्टेप चाहिँ एकदम इसेन्सियल पार्ट हुन्छ. यसमा चाहिँ तपाईँले चाहिँ फेक नेम चाहिँ राख्न सक्नुपर्ने हुन्छ. त्यो चाहिँ तपाईँले चाहिँ फेक नेम जेनेरेटर टुल युज गरेर चाहिँ युज गर्न सक्नुहुन्छ. अब तपाईँले सिम्पली चाहिँ अब आफ्नो कन्टेन्टहरू चाहिँ राखेर चाहिँ कन्टेन्टमा चाहिँ एडभर्टाइजिङ कोड चाहिँ एडसेन्सले प्रोभाइड गर्छ. त्यो कोड चाहिँ तपाईँले आफ्नो कन्टेन्टमा राख्ने, ट्राफिक चाहिँ जेनेरेट गर्ने र सिम्पली चाहिँ पैसा चाहिँ अर्न गर्न सक्नुहुन्छ. जति चाहिँ तपाईँले धेरै चाहिँ ट्राफिक जेनेरेट गर्न सक्नुहुन्छ त्यति धेरै चाहिँ तपाईँले चाहिँ मनी चाहिँ अर्न गर्न सक्नुहुन्छ. तर मोस्ट इम्पोर्टेन्ट कुरा के भने चाहिँ कन्टेन्ट चाहिँ जेन्युन हुनु पऱ्यो, ट्राफिक चाहिँ अर्ग्यानिक ट्राफिक हुनु पऱ्यो. कन्टेन्ट चाहिँ जेन्युन हुनु पऱ्यो र ट्राफिक चाहिँ अर्ग्यानिक हुनु पऱ्यो. यानि कि फेक ट्राफिकहरू, धेरै ट्रिक्सहरू चाहिँ आउँछ. जस्तो चाहिँ फेक चाहिँ हाम्रो चाहिँ भ्युअरहरू बढाउने, त्यस्तो त्यस्तो चाहिँ गर्न भएन. एकदम अर्ग्यानिक चाहिँ हुनु पऱ्यो. यसले चाहिँ तपाईँलाई चाहिँ ब्यान गर्दा नि कुनै पनि मिस्टेक यदि चाहिँ हुन्छ या चाहिँ टर्म्स एन्ड कन्डिसन्सहरू भायोलेट हुन्छ भने चाहिँ तपाईँलाई चाहिँ एडसेन्सले चाहिँ सिधै ब्यान गरिदिन्छ. सिम्पली चाहिँ हामी कन्क्लुजनमा के गर्छौँ त भन्दाखेरि, सिम्पली चाहिँ ब्लग बनाउनुहोस् अथवा चाहिँ वेबसाइट बनाउनु या युट्युब च्यानल बनाउनुहोस्. त्यसमा चाहिँ मोस्ट कन्टेन्टहरू चाहिँ धेरैभन्दा धेरै चाहिँ राख्नुहोस् र सिम्पली चाहिँ एडसेन्समा कनेक्ट गर्नुहोस् र चाहिँ पैसा कमाउनुहोस्. तर चाहिँ पैसा कमाउनुको लागि चाहिँ एसईओ चाहिँ अप्टिमाइज गर्नुपर्छ, सर्च इन्जिन अप्टिमाइजेसन गर्नुपर्छ. यसको लागि मैले अघिल्लो भिडियोमा भनिसकेको छु वाट इज सर्च इन्जिन अप्टिमाइजेसन्स. सिम्पली चाहिँ एडसेन्सबाट चाहिँ लगभग चाहिँ तपाईँले यदि मेहनत गर्नुहुन्छ भने 1 लाख पर इयर चाहिँ 1 लाख पर मन्थ चाहिँ कमाउन सक्नुहुन्छ. तर त्यसको लागि चाहिँ धेरै मेहनत गर्नुपर्छ र जस्ट इजी टास्क पनि होइन. प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल. थ्याङ्क यू.